सबैजनालाई फेरि पनि आजको यस क्लासमा म स्वागत गर्न चाहन्छु। साथै अरू सबैलाई जय मसीह। परमेश्वरलाई म धन्यवाद दिन्छु, यो सुन्दर समय उहाँले दिनुभयो, उहाँको नामको महिमा होस्। अनि आउनुहोस् हामी आज पनि यस क्लासको निम्ति प्रार्थना गरौँ। प्रभु हामीलाई जुन उद्देश्यले यो क्लास अगाडि बढाउनलाई जाँदै हुनुहुन्छ, प्रभुको इच्छा हाम्रो जीवनमा हाम्रो बीचमा पुरा होस् र उहाँ महिमित हुनुभएको होस् भनिकन प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईको उपस्थितिमा आउँदछौँ, तपाईको पवित्र नामलाई हामी धन्य भन्दछौँ। तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। आज प्रभु यो फेरि क्लास तपाईँले हामीलाई प्रभु यसरी अगाडि बढाउन सहायता गर्दै हुनुहुन्छ, धन्यवाद छ प्रभु। म प्रार्थना गर्दछु आजको यो क्लास प्रभु हामी सबैको लागि आशिषमय हुन सकेको होस्। विशेष गरी प्रभु हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुराहरू, के कुराहरू हामीले हेर्नुपर्ने छ, यी कुराहरूमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, हाम्रो समझलाई खोलिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। हरेक कुरामा तपाईँलाई धन्यवाद दिन्छौँ। अगाडिको सबै समयलाई तपाईँको हातमा राख्दै जतिजना यसमा आएर जोइन भएर यो क्लास एटेन्ड गर्नुहुन्छ युट्युबमा, प्रत्येकलाई तपाईँले आफ्नो स्वर्गीय बुद्धि र ज्ञानले भरपुर गर्नुहोस्। तपाईँको महिमा उहाँहरूको जीवनबाट तपाईँले गर्नुहोस् प्रभु, लिनुहोस्। धन्यवाद छ प्रभु। सबै महिमा आदर तपाईँलाई दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद भइकोस्। हामी लगातार अहिले राजाको पुस्तक हामीले हेर्दैछौँ। पहिलो राजा हामीले हिजोदेखि स्टार्ट गरेका छौँ। अनि यो पुस्तकमा अगाडि बढ्ने क्रममा आज हामी यो पुस्तकको एउटा ब्लू प्रिन्टलाई हेर्नेछौँ। कस्तो छ यो पुस्तकको विभाजन, पुस्तकभित्रको सन्देशहरू कति भागमा विभाजित छ, कुन कुन विषयहरू छ। एक किसिमले यो एउटा पुस्तकको सेटिङ हो, यसलाई हामी हेर्नेछौँ। पहिलो राजाको पुस्तकलाई मेनली दुई भागमा विभाजित गरिएको छ। यसमा 1 देखि 22 अध्याय छन् टोटल। अनि 1 देखि 22 अध्यायलाई दुईवटा हिस्सामा, दुईवटा भागमा विभाजित गरिएको छ। अझै सरल प्रकारले भन्दा आधा आधा छ। 1 देखि 11 एउटा भाग छ, 12 देखि 22 अर्को भाग छ, दोस्रो भाग छ। अब पहिलो भाग, पहिलो डिभिजन जो गरिएको छ, डिभाइड गरिएको छ, त्यसको विषय हामीले लेख्न सक्दछौँ युनाइटेड किङडम, एकताको राज्य, एक भएको राज्यको बारेमा हामी पाउँदछौँ 1 देखि 11 अध्यायमा। 1 देखि 11 43 पदसम्म छ। मोटामोटी भन्दा 1 देखि 11 अध्याय भन्न सक्छौँ, जहाँ चाहिँ हामी एकताको राज्य देख्दछौँ। यानि कि त्यो बेलासम्म राज्य एउटै छ। अनि यो एकताको राज्यमा चाहिँ, युनाइटेड किङडममा चाहिँ हामी मेनली 4वटा मुख्य कामहरू भएको हामी देख्दछौँ। 4 थिङ्स ह्यापेन्ड इन युनाइटेड किङडम। पहिलो कुरा चाहिँ सोलोमन राजा भएका छन्। किङ सोलोमन, हैन, जो एकदम चर्चित छ, एकदमै प्रचलित छन्। ही बिकेम अ किङ ओभर द नेसन। ऊ चाहिँ राजा हुन सुरु भएको हामी पाउँदछौँ। अनि उनलाई राजा बन्ने बेलामा विशेष दाउद, उनको पिताले उनलाई अभिषेक गर्दछन्। पुजाहारीहरू त्यहाँ हुँदछन्। अनि त्यसपछि उनी माथि प्रभुको आत्मा पनि ओर्ली आउनुहुन्छ। उनले दर्शन पाउँदछन् कसरी परमेश्वरले उनलाई अभिषेक गर्नुभयो, या परमेश्वरले नै उनलाई समस्त इजरायलमाथि राजा अभिषेक गर्नुभयो भन्ने कुराको हामीलाई एउटा प्रुफ चाहियो, एभिडेन्स चाहियो भने, यदि परमेश्वरले नै गर्नुभएको हो भन्ने हामीलाई एभिडेन्स खोज्छौँ भने त्यसको उत्तर हो गड हिमसेल्फ रिभिल्ड विथ हिम। परमेश्वर स्वयं उसकोमा प्रकट हुनुभयो, उहाँले दर्शन दिनुभयो अनि भन्दै हुनुहुन्छ, त जे पनि माग्छस् म तँलाई दिनेछु। द्याट वाज द एभिडेन्स द्याट गड एनोइन्टेड सोलोमन टु बी अ किङ अफ इजरायल। परमेश्वरले राजा सोलोमनलाई इजरायलको राजा तुल्याउनु भयो भन्ने कुराको प्रुफ हो, प्रमाण हो, परमेश्वर उसको जीवनमा प्रकट हुनुभएको। पहिलो हामी त्यो देख्दछौँ। दोस्रोमा सोलोमनको विस्डम, हैन, विस्डम अफ सोलोमन, सोलोमनको बुद्धि यति धेरै छ। जब हामी
त्यो पहिलो राजाको पुस्तक पढ्दै जान्छौँ 4 अध्याय 3-4 अध्यायतिर, अनि एकदमै उनले बुद्धिमानी भएर कामहरू गरेको, बुद्धिमानी भएर जति पनि निर्णयहरू लिने कुरा छ त्यो सबै गरेको, अनि त्यसपछि बुद्धिमानी भएर चाहिँ उनले गीतहरू रचेको, पुस्तकहरू लेखेको, एकदमै प्रोभर्ब्स विश्वमा सबैले एकदमै मन पराउने, एकदम नैतिकवान जीवन जिउनको लागि चाहिने शिक्षाहरू बुक अफ प्रोभर्ब्समा, हितोपदेशको पुस्तकमा पाउँदछौँ। उपदेशकको पुस्तक एकदमै फिलोसोफर, एउटा फिलोसफीले भरिएको, दर्शन शास्त्रले भरिएको पुस्तक हामी उपदेशकको पुस्तक पाउँदछौँ। श्रेष्ठ गीत, प्रेम र एउटा लभ स्टोरीले भरिएको पुस्तक, अनि इत्यादि कुराहरू हेर्दाखेरि ही वाज भेरी वाइज किङ। गड एनोइन्टेड हिम, परमेश्वरले उनलाई अभिषेक गर्नुभएको थियो बुद्धिले, अनि त्यो चाहिँ उनको जीवनकालमा हामी देख्दछौँ। साथसाथै हामी देख्दछौँ उनले एउटा मन्दिर बनाएका छन्। ही बिल्ट अ टेम्पल। वाउ, यो चाहिँ एउटा ठुलो काम उनले गरेको छ। उनले एउटा सुन्दर मन्दिर यरुशलेममा स्थापित गरेका छन्, जो उनको पिता दाउदको ठुलो दर्शन थियो र परमेश्वरको पनि इच्छा थियो कि मानिसहरू चाहिँ एउटा सुन्दर भवन बनेर त्यहीँनिर उनीहरू आराधना गर्न सकुन्। किनभने त्योभन्दा पहिला तम्बुहरूमा विभिन्न प्रकारको टेम्पोररी बेसमा त्यो मन्दिरहरू बनाइएको हुन्थ्यो, तर एउटा होइन, एउटा एकदमै स्ट्याब्लिस भवन बनाउनको लागि चाहिँ सोलोमनले प्रयत्न गरे र हामीलाई थाहा छ उनले लगभग 7 वर्षमा उनले मन्दिर बनाउने काम सिद्ध्याए। अब तपाईँ इमेजिन गर्न सक्नुहुन्छ 7 इयर्स, इट इज नट अ स्मल पिरियड। 7 वर्षसम्म लगाएर बनाएको मन्दिर, हाउ वन्डरफुल इट वाज। कति सुन्दर थियो होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यो मन्दिरको विषयमा धेरै हामी पाउँदछौँ। जब यो मन्दिरमा, यो चाहिँ यरुशलेममा अलिकति उचाइलो ठाउँमा थियो, जब दिनमा सूर्यको चमक आउँदथ्यो, त्यो चमक चाहिँ मन्दिरको छानाहरूमा लाग्दाखेरि त्यहाँबाट रिफ्लेक्सन छरिँदै गर्दथ्यो। अनि तपाईँलाई थाहा छ मन्दिरमा चाहिँ सुनहरू मात्रै प्रयोग भएको छ, इभन चाँदीहरूको पनि त्यस्तो काम भएको छैन भनेर लेखिएको छ। किन त्यो समयमा चाँदीको मूल्य कम थियो, सुनले बनेको मन्दिर। अनि यो मन्दिर चाहिँ आउनेवाला स्वर्गमा भएको एउटा जुन सहर बन्दैछ, एउटा घर बन्दैछ हाम्रो लागि, त्यो पनि सुनको घर हुनेछ भनिएको छ। त्यसलाई छायागत रूपमा देखाउने एउटा मन्दिर यो हो। जब राति चन्द्रमा उदाउँदथ्यो, चन्द्रमाको तेज या त्यसको किरण या त्यसको प्रकाशन यो मन्दिरको जुन छानामा लागेर त्यस फैलिन्थ्यो, त्यसले एक प्रकारको एउटा आनन्द, एउटा मानिसलाई उज्यालो दिने काम पनि गर्दथ्यो। उज्यालो भन्दा नि पुरा उज्यालो त होइन, तर तपाईँ बुझ्दै हुनुहुन्छ, जब कुनै पनि चिजमा आएर लाइट टक्राउँदछ त्यहाँबाट एउटा रिफ्लेक्सन आउने गर्दछ, अनि त्यो चाहिँ यो मन्दिरमा हामी देख्दछौँ। इट वाज सो ब्युटिफुल, सो वन्डरफुल वर्क। उनले मन्दिर बनाए। चौथो चाहिँ हामी 11 अध्यायसम्ममा या पहिलो विषयमा एकताको राज्यमा पाउँछौँ। सोलोमनको कृति धेरै फैलिँदै गयो। He became a very famous king in the world. At the same time, he started to fall down. ऊ जति महान हुँदै गयो त्यति ऊ चाहिँ गिर्ने काम पनि सुरु हुन थाल्यो। अब त्यो चाहिँ उनको एउटा लापरवाहीको जीवन थियो, एउटा आफ्नो जीवनलाई ठिक रीतिले व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि पनि यो समस्या भएको हामी पाउँदछौँ। उनको महानताको बारेमा र उनको पतनको बारेमा पनि हामी यही पुस्तकमा, यही खण्डमा नै हामी पाउँदछौँ। दोस्रो विभाजन छ यो पुस्तकको, त्यो हो डिभाइडेड किङडम, विभाजित राज्य। 12 अध्यायदेखि 22 अध्यायसम्म हामी पाउँछौँ। त्यहाँ चाहिँ यो एक राज्य अब विभाजित हुँदछ। अनि यो विभाजित राज्यभित्र पनि 4वटा मुख्य कुराहरू हामी देख्दछौँ, मूल कुरा। हुन त अब 11वटा च्याप्टरमा धेरैवटा कुरा त छ, तर मूल हामीले हेर्नुपर्ने कुरा भनेको 4वटा कुरा। एउटा चाहिँ, पहिलो चाहिँ इस्राएलीहरू चाहिँ
इस्राएलका कुलहरूको विरोध भनेर हामी हेर्न सक्दछौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा किन इस्राएल भन्दैछु मैले, अब विभाजित भइसकेपछि चाहिँ एउटै देशलाई चिनिने दुईटा नाम छ। एउटा चाहिँ यहुदा भनेर चिनिन्छ, अर्को चाहिँ इस्राएल। यसलाई तपाईँले एकदम माइन्ड गर्नु होला, यसलाई माइन्डमा किप गर्नु होला, राख्नु होला। इस्राएल यसलाई म तपाईँलाई भन्दैछु, उत्तरी इस्राएल भनेर तपाईँले गर्न सक्नुहुन्छ। बाइबलमा इस्राएल मात्रै भन्दछ, तर हामीले अझ यो सर्वे गर्ने क्रममा बुझ्दाखेरि चाहिँ उत्तरको भागमा चाहिँ, उत्तरी हिस्सामा चाहिँ यो समूहहरू चाहिँ त्यहाँ विरोध गरेर उनीहरूले त्यो ठाउँ लिएको थियो। त्यसकारण पहिलो चाहिँ उत्तरी इस्राएल, दोस्रोमा चाहिँ दक्षिणी यहुदा, साउदर्न जुडा र नर्दर्न इजरायल, यो अलग अलग भएको छ। अब यहाँ चाहिँ इस्राएलका कुलहरूको विरोध हामी देख्दछौँ। त्यसमा लगभग 10वटा कुलहरू एक भएर यहुदाको विरोधमा या राजा रहबामको विरोधमा त्यहाँ हामी विरोध गरेको हामी पाउँदछौँ। त्यो हामी डिटेल पछि हेर्नेछौँ। अनि त्यसपछि के भयो, विरोध भइसकेपछि दोस्रो चाहिँ हामी देख्दछौँ इस्राएल र यहुदाको अलग अलग राज्य भयो। त्यो सेपरेटेड, तिनीहरू छुट्टिए, तिनीहरू अलग भए। अब त्यसमा अब ध्यान दिनुहोस्, अब चाहिँ देश एउटै छैन, एउटा चाहिँ उत्तरी इस्राएल, अर्को चाहिँ दक्षिणी यहुदा। अनि जब पनि परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो या नियुक्त गर्नुभयो, अलग अलग ठाउँको लागि अलग अलग अगमवक्ताहरू थिए। जस्तै एलियाको कुरा गरौँ, एलिया दक्षिण यहुदामा उनले सेवा गरेनन्, उनले उत्तरी इस्राएलमा सेवा गरे जुन बेला राजा आहाब थिए। त्यो पनि हामी पछि हेर्नेछौँ। जब राजाहरूको सूची हामी हेर्छौँ, लगभग पुरा इस्राएलमा र यहुदामा गरेर दुईवटा अलग अलग राज्यमा गरेर 40वटा राजाहरूले राज्य गरेको छ भने अब अगमवक्ताहरू पनि त्यतिकै मात्रामा थिए। उत्तरी इस्राएलमा अलग्गै थिए, यहुदामा अलग्गै अगमवक्ताहरू थिए। अनि यसै बिचमा हामी एलियाको सेवकाई पनि देख्दछौँ। यही 12देखि 22को बिचमा जुन विभाजित राज्य छ, त्यही बेलामा एलिया एकदमै शक्तिशाली रूपमा प्रभुको काम गर्नलाई, परमेश्वरको वचन प्रचार गर्नलाई, मानिसहरूलाई चेतावनी दिनलाई उनी खडा भएको छन्। र त्यसपछि त्यो बिचमा हामी इस्राएल र यहुदाका राजाहरूको सूची पनि हामी देख्दछौँ। त्यो हामी हेर्ने नै छौँ मोटामोटी कुराहरूलाई। अब हामी आज अलिकति अध्ययन गर्नेछौँ यसै पुस्तकमा छुटाउनु नहुने व्यक्ति चाहिँ राजा सोलोमनको विषयमा। राजा सोलोमनले पनि 40 वर्ष शासन गरे। अब तपाईँले पुरानो क्लासलाई याद गर्नुभएको छ, साउल राजा, इस्राएलको पहिलो राजा, उनले 40 वर्ष राज्य गरे। त्यसपछि दाउद आए, इस्राएलको दोस्रो राजा, परमेश्वरले नियुक्त गर्नुभएको राजा, उनले पनि 40 वर्ष राज्य गरे। र अब सोलोमन, उनले पनि 40 वर्ष राज्य गरे। अब उनको समयकाल हेर्दाखेरि चाहिँ 970 देखि 930 BC उनले शासन गरेको हामी पाउँदछौँ। फेरि भन्दैछु, 970 सम्म दाउदले गरे, त्यसपछि उनी बिते। अब उनको छोरा सोलोमन राजा हुँदा 970 BC भएको थियो, 970 डेट थियो देखि उनले 40 वर्ष गर्दाखेरि 930 मा आउँदछ। यो घट्दैछ होइन, BC जहिले पनि घट्छ, किनभने यो येशूमा आएर टुङ्गिन्छ। अहिले चाहिँ हामी बढ्दैछौँ किन येशूदेखि नयाँ डेट सुरु भयो। पुरानो डेट चाहिँ येशूमा आएर टुङ्गिनै पर्ने थियो, कम्प्लिट हुनुपर्ने थियो। त्यस कारणले यो घट्दै घट्दै 0 मा आउँछ। अब 970 मा तपाईँले 40 कम गर्दाखेरि 930 हुँदछ। यसरी उनको शासनकाल हामी देख्दछौँ। अनि अब हामीलाई थाहा छ सोलोमनले राज्य गर्दाखेरि एउटा पद पढ्नु अत्यन्तै उपयोगी छ। यो पदले पुरा बाइबलको इतिहासलाई क्लियर गरिदिन्छ। हेर्नुहोस् है, बाइबल कति सत्य छ भन्ने कुरा तपाईँ यो आधारमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ। धेरै मान्छेले भन्ने गर्छ बाइबल तिमीहरूको बाइबल सत्य छैन भन्ने गर्छ। तर म तपाईँलाई आज बाइबलमा भएको प्रमाण, इतिहास कस्तो सत्य रूपमा बताएको छ म तपाईँलाई बताउन चाहन्छु। 6 अध्याय, पहिलो राजाको पुस्तक 6 अध्यायको तपाईँले 1 पदलाई पढ्नु होला। म यसलाई पढ्नेछु, तपाईँ सुन्नुहोस्। तपाईँले आफ्नो पछि बाइबल निकालेर पनि यसलाई मार्क गर्न सक्नुहुन्छ। पहिलो राजा 6 को 1 मा यसरी लेखिएको छ,
इस्राएलीहरू मिस्र देशबाट निस्केर आएका 480औं वर्षमा, हेर्नुहोस् है, मिस्रबाट निक्लेर आएको 480 वर्षमा सोलोमनले इस्राएलमाथि राज्य गरेको 4थो वर्षको जीव अर्थात् दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे। अब तपाईँ बुझ्नुभयो, यहाँ 3वटा डेट आयो, 3वटा मिति यहाँ आएको छ। पहिलो मिति आयो, पहिलो चाहिँ इस्राएलीहरू मिस्रबाट निस्केको मिति कुन थियो? याद गर्नु भएको छ तपाईँले? यो एकदम तपाईँले नोट गरेर राख्नु होला, यो एकदमै जरुरी छ। 1446 BC, 1446, 1446 BC मा इस्राएलीहरू मिस्र देशबाट प्रस्थान गरे। जब प्रस्थान 12 अध्यायको कुरा यो गर्नु पर्दाखेरि उनीहरू कहिले यात्रा गरे? 1446 मा। अब यहाँ इस्राएलीहरू प्रस्थान गरेको 480औं वर्षमा मन्दिर बनाउन सुरु गरियो भनेको छ। अब तपाईँले माइनस गर्नुहोस्, कति आउँछ? 1446 मा 480 माइनस गर्नुहोस्, 966 आउँदछ। 966 BC, 966 BC मा मन्दिर बनाउन थाल्यो। अब त्यो मन्दिर बनाउन थाल्दा सोलोमनले राज्य गरेको चाहिँ कति भएको थियो? 4 वर्ष। अब तपाईँ बुझ्दै हुनुहुन्छ, 970 मा सोलोमनले राज्य गर्न सुरु गरे, त्यसमा 4 तपाईँले घटाउनुहोस्। उनले राज्य गरेको 4थो वर्षमा उनले मन्दिर बनाउन सुरु गरे। 970 मा 4 घटाउँदा 966। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ। यो एकदम बुझ्नु पर्यो। बाइबल केवल कथाको रूपमा मात्र पढेर केही हुँदैन, यसमा इतिहास छ। यसमा भन्न खोजेको इतिहास बुझ्नुभयो भने एकदमै सफा हुन्छ तपाईँलाई। अझ तपाईँ बढी बाइबलमा डिपेन्ड हुन थाल्नुहुन्छ, भरोसा गर्नुहुन्छ कि यो परमेश्वरको वचन हो। संसारमा अरू कुनै पनि त्यस्तो धर्म ग्रन्थ छैन जसमा यति धेरै क्लियर इतिहास पाउनुहुन्छ। बाइबलले एकदम बाइबलको क्लियर इतिहासलाई राखेको हामी पाउँदछौँ। हालेलुया। अब बुझ्नुभयो तपाईँले? 1446 मा इस्राएलीहरू प्रस्थान गरे, त्यसपछि 970 मा राजा सोलोमन शासनमा बस्यो। उनले मन्दिर बनाउँदाखेरि 966 BC मा सुरु गरे। अब यो मन्दिर बनाउन कति वर्ष लाग्यो त? बाइबलबाटै हामी पढ्नेछौँ। यही पुस्तक पहिलो राजा 6 अध्यायको आखिरी पदमा हामीले हेऱ्यौँ भने 37 र 38 पद पढ्नेछौँ है त। पहिलो राजा 6 अध्यायको 37 एन्ड 38। 4थो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसालियो। फेरि यहाँ दोबारा त्यही कुरा आएको छ। 4थो वर्ष भन्नाले कसको 4थो वर्ष? राजा सोलोमनले शासन गर्न सुरु गरेको 4थो वर्षमा मन्दिरको जग बसालियो। 11औं वर्षको बुल महिना अर्थात् 8औं महिनामा त्यसको निर्देशन अनुसार सबै विवरण बमोजिम मन्दिर बनाइ सिद्ध्याइयो। अब ध्यान दिनुहोस्, 4थो वर्षमा सुरु गरियो, 11औं वर्षमा सकियो। अझै तल लेखिएको छ, त्यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो। भनेपछि मन्दिर बनाउन कति वर्ष लागेको छ? 7 वर्ष। 7 वर्ष लगाएर पुरा मेहनतको साथमा, पुरा आदरको साथमा, समर्पणताको साथमा, बलिदानको साथमा यो मन्दिर बनाइएको छ। किनभने राजाले यो सोच्यो कि परमेश्वरको भवन चाहिँ चान्चुने हुनुहुन्न, विश्वमा सबैभन्दा उत्तम चाहिँ परमेश्वरको भवन हुनुपर्दछ भन्ने सोच राजामा आयो। किनभने ऊ धनी थियो, उसँग प्रशस्त थियो। राजा सोलोमनको समयलाई हामी गोल्डन एज भन्ने गर्दछौँ। एकदमै इस्राएलीहरू प्रशस्तताको चरम सीमामा पुगेको, चारैतिर शान्तिको माहौल भएको अवस्था यो अवस्था थियो। अनि यदि उनले यो बेलामा यति धेरै धन सम्पत्ति हुँदाहुँदै पनि यदि उनले कमसल भवन बनाएको भए त्यो पनि परमेश्वरको अनादर हुँदथ्यो। म यहाँबाट तपाईँसँग बोल्न चाहन्छु प्रिय, तपाईँ र मसँग छ भने हामीले प्रभुको निम्ति जहिले पनि उत्तम गर्नुपर्दछ। द बेस्ट, सबैभन्दा उत्तम
परमेश्वरको लागि दिनुपर्दछ। यदि तपाईसँग छैन, नो प्रब्लम। विधवाले 2 पैसाको सिक्का चढाइन् भनिएको छ। गड एक्सेप्टेड हर अफरिङ। बट रिमेम्बर वान थिङ, यदि तपाईँ प्रशस्ततामा हुनुहुन्छ र पनि 2 पैसाको सिक्का चढाउँदै हुनुहुन्छ भने ही डजन्ट एक्सेप्ट योर अफरिङ। तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यो लेभलबाट तपाईँले प्रभुलाई दिन सिक्नुपर्दछ। अक्सर हाम्रो नेपाली कम्युनिटीमा यो देखिँदैन। जति माथि बढ्दै गयो त्यति दिने कुरामा कमजोर हुँदै जाँदछ। थोरै व्यक्तिहरू मात्रै मैले देखेको छु जसको स्ट्यान्डर्ड बढेसँगै उनीहरूले प्रभुलाई दिने स्ट्यान्डर्ड पनि बढ्दै गएको छ। मैले अक्सर भन्ने गर्दछु, वेन गड रेज योर फाइनेन्सियल, डु नट रेज योर लिभिङ स्ट्यान्डर्ड बट रेज योर गिभिङ स्ट्यान्डर्ड। हालेलुया। जब परमेश्वरले तपाईँको आर्थिक अवस्थालाई बढाउनुहुन्छ, तपाईँले आफ्नो जिउने स्ट्यान्डर्डलाई बढाउने होइन तर दिने स्ट्यान्डर्डलाई बढाउन सक्नुहोस्। अनि त्यो चाहिँ प्रभुलाई गरेको आदर हुँदछ। यही हो सोलोमनको केस। उनलाई प्रभुले आदर गर्नुभयो, उनी प्रसिद्ध भए, सबै धन दौलत सम्पत्तिले परिपूर्ण भए। अनि उनले यसो चान्चुने भयो भने यसो 6-7 महिना लगाएर 1 वर्ष लगाएर बनाउन पनि सक्थे। बट ही डिडन्ट डु। ही गेभ द बेस्ट थिङ वाट ही हैज। उसँग जे थियो उनले त्योबाट उत्तम प्रभुलाई चढाएको छ। अनि म आज तपाईँलाई, मलाई सुन्ने प्रत्येकलाई म यो प्रश्न सोध्न चाहन्छु, यो च्यालेन्ज म गर्न चाहन्छु। तपाईँको स्ट्यान्डर्ड के छ? परमेश्वरले तपाईँलाई फाइनेन्सियल्ली कुन ठाउँमा इस्ट्याब्लिस गर्नुभएको छ? कुन लेभलमा तपाईँ पुग्नु भएको छ? त्यो लेभलबाट प्रभुलाई, प्रभुको सेवकाईको निम्ति दिन सिक्नुपर्दछ। सोलोमनले त्यही गरेको छ। उनले 7 वर्ष लगाएर भवन बनाए। त्यहाँ लेखिएको छ एकदमै कारिगरहरू पनि महँगो एकदमै निपुण कारिगरले ल्याएपछि त पैसा पनि त राम्रो दिनु पर्यो। उनले कन्जुसाइ गरेको छैन। उनले सामानहरू मगाउँदाखेरि आफ्नो देशमा छैन भने अरू देशबाट, त्यो पनि महँगो काठहरू विभिन्न, त्यहाँनिर तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, एकदमै हाइफाईको साथमा उनले परमेश्वरको उपस्थिति हुने मन्दिर बनाएको छ। प्रिय, हालेलुया। यसबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ। तर समस्या के छ? उनले मन्दिर 7 वर्षमा बनाए। प्रभुलाई बेस्ट त दिएको छ, यसमा म केही भन्दिनँ कि उनले कमी गरेर दिए। तर उनले आफ्नो लागि झन् त्योभन्दा बढी खर्च गर्न थाले। अनि त्यो चाहिँ द्याट वाज हिज विकेस्ट पोइन्ट। त्यो चाहिँ उसको कमजोर विषय थियो। अब 7 अध्यायको 1 पद पनि पढौँ है त। तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। अब मन्दिर बनाउन 7 वर्ष, तर आफ्नै घर बनाउन चाहिँ 13 वर्ष। अब यो चाहिँ उनको कमजोरी थियो। भाइ, 13 वर्षमा के बनाउन खोजेको हो त्यहाँनिर? अब यहाँबाट तपाईँ देख्नुहुन्छ सोलोमनको लाइफ कति हाइफाईको लाइफ थियो। प्रभुको निम्ति उनले हाइफाई गरे, द्याट्स ओके। प्रभुले त्यो स्वीकार गर्नुहुन्छ। यदि छ भने प्रभुको निम्ति हामी गर्नुपर्छ, प्रशस्ततामा गर्नुपर्छ, उत्तमभन्दा उत्तम गर्नुपर्छ। कतिले मैले सुनेको छु प्रभुको निम्ति आफ्नो जग्गा बेचेर पनि दिएका छन्। बाइबलमै त्यो रेकर्ड हामी पाउँछौँ। कतिले आफ्नो गहना बेचेर प्रभुलाई केही विशेष काम पर्दा दिएको छन्। त्यो गर्नुपर्छ। तर यहाँ चाहिँ सोलोमनले अर्को एउटा गल्ती चाहिँ के गर्यो भन्दाखेरि उनले चाहिँ आफ्नो निम्ति अझ बढ्ता गरे। 13 वर्ष लगायो भनेको छ महल बनाउन। अनि म यस्तो सोच्ने गर्दछु, किन सोलोमनलाई 13 वर्ष लाग्यो होला महल बनाउन? नलागोस् पनि कसरी? किनभने 1700 श्रीमती, 300 उपपत्नीहरूको लागि एटलिस्ट एउटा फ्ल्याट त बनाउनु पर्यो। अहिलेको भाषामा भन्दैछ एउटा फ्ल्याट त हुनु पर्यो। अनि त्यो आधारमा 13 वर्ष त नर्मलै लाग्छ नि त। अब 1000वटा श्रीमतीहरूलाई व्यवस्थापन गर्न भनेको त साधारण कुरा छैन। त्यसकारण उनले जुन आफ्नो लिभिङ स्ट्यान्डर्डलाई बढाए, त्यो लिभिङ स्ट्यान्डर्डले चाहिँ उनलाई धेरै कुमार्गतिर, अनि बिस्तारै यो एकै दिनमा भएन, तर एकदम स्लोली
उनलाई प्रभुदेखि टाढा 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 लैजाने काम गर्यो। त्यसमा प्रिय, हाम्रो जतिसुकै लिभिङ स्ट्यान्डर्ड हाइफाई भए पनि अन्तमा हामी प्रभुमा छैनौँ भने लिभिङ स्ट्यान्डर्डले केही गर्न सक्दैन। तपाईँ जतिसुकै मिठोभन्दा मिठो, महँगोभन्दा महँगो व्यञ्जन खानुहोस्, खाना खानुहोस्, यदि मनमा सन्तुष्टि नै छैन भने त्यो व्यञ्जनले केही गर्न सक्दैन। तपाईँ जतिसुकै महँगोभन्दा महँगो घरमा, आलिशानको घरमा रहनुहोस्, महल बनाएर रहनुहोस्, मनमा शान्ति छैन भने निन्द्रा आउँदैन प्रिय। त्यसकारण हाम्रो लिभिङ स्ट्यान्डर्डलाई भन्दा पनि अघि मैले भने जस्तै गिभिङ स्ट्यान्डर्ड बढाउन सिकौँ। यदि लिभिङ स्ट्यान्डर्ड बनाउनुहुन्छ यही पृथ्वीको लागि मात्रै, एक दिन त छोडेरै जानुपर्छ। तपाईँ अरबौँ रुपियाँ लाएर एउटा घर बनाउनुहोस्, भूकम्प आयो भने टिक्नेवाला छैन र एक दिन तपाईँले पनि छोडेरै जानुपर्छ त्यो घरलाई। तर जब तपाईँ गिभिङ स्ट्यान्डर्ड बढाउनुहुन्छ, तपाईँको धन स्वर्गमा सुरक्षित हुनेछ। हालेलुया। त्यसकारण प्रिय प्रभुका जनहरू, हामी केवल आफ्नो शरीरको लागि मात्र हामी जिउँदैनौँ, हामी जिउँदछौँ प्रभुको राज्यको निम्ति। इभन हामीसँग भएका चिजहरू हामी दिएर प्रभुको राज्यलाई अगाडि बढाउँदछौँ। तपाईँ पनि प्रभुको राज्यमा अहम भूमिका निभाउने व्यक्ति हुनुहुन्छ, किन तपाईँ दिएर प्रभुको सेवकाईलाई बढाउने व्यक्ति हुनुहुन्छ। यहाँ त्यही देख्दछौँ हामी। उनले 13 वर्ष लगाएर घर बनाए। अनि अघि भने जस्तै उनको 700 आफ्नै पत्नीहरू थिए। अब उनको विषयमा अलिकति भन्नुपर्दा 700 पत्नीहरू किन विवाह गरे? 300 फेरि रखेलहरू थिए। किन उनले त्यस्तो गरे? एक्चुअली हिज इन्टेन्सन वाज भेरी वेल। उसको जुन उद्देश्य थियो विवाह गर्नुको, त्यो एकदम राम्रो थियो। म तपाईँलाई इन्टेन्सन भन्दैछु है, फेरि अर्को कुरा पनि जोड्छु। किन उसले धेरै विवाह गर्यो भन्दाखेरि त्यो समयमा जति पनि शत्रु राज्यहरू हुन्थे, आसपासमा अरू धेरैवटा राजाको छोरीहरू हुन्थे, उनीहरूको जग्गालाई, उनीहरूको भूमिलाई कब्जा गर्नको निम्ति सजिलैसँग उनीहरूको छोरी बिहा गरेपछि के हुन्छ, त्यो स्वतः हामी कब्जा गर्न सक्छौँ भन्ने उनको नियत थियो। अब प्रभुको आज्ञा थियो कि तैँले आफ्नो सिमानालाई बढाउनु, आफ्नो जमिनलाई तैँले बढाउनु, देशको भूमिलाई बढाउनु भन्ने प्रभुको आज्ञा थियो। यसका सोलोमनले यहाँनिर यही गर्दैछ कि कसरी हुन्छ परमेश्वरको जुन आज्ञालाई अगाडि बढाउनुपर्छ। यसकारण उनले अन्य जाति स्त्रीहरूसँग, राजाका छोरीहरूसँग उनले विवाह गर्न थाले ताकि उनीहरूको जमिन आफ्नो बनाइयोस्। बट द वे ही चोज इट वाज रङ। हिज इन्टेन्सन वाज गुड, उसको उद्देश्य सही थियो, बट हिज मेथड वाज रङ, तरिका गलत थियो। परमेश्वरको नियमभन्दा बाहिर गएर विवाह गरेर त्यो राज्य हासिल गर्ने जुन तरिका छ, द्याट वाज नट गुड, द्याट गड डिडन्ट एक्सेप्ट। त्यो प्रभुले स्वीकार गर्नु पनि भएन। अनि आज पनि अक्सर जवानीहरू भन्ने गर्छन् चर्चमा, अरे एउटा अख्रिस्टियनसँग बिहा गरे पो पछि उसको आत्मा पनि बाँच्छ। हो, उद्देश्य त सही हो तपाईँको आत्मा बचाउने, बट द मेथड इज रङ। तपाईँ गलत तरिकाबाट परमेश्वरको काम पुरा गर्छु भन्न थाल्नुभयो भने इट विल बी हार्म फर यु। यसले तपाईँलाई नै नोक्सान गर्नेछ। एज सोलोमन राजा पनि यही कारणले पतन भएको हामी पाउँदछौँ। अनि उनको एक प्रकारको एकदम मजाको जीवनशैली हामी पाउँदछौँ, एकदमै लाभिस हैन। अब उनले चाहिँ यति धेरै खानाहरूमा त्यहाँ गरेको छ। वनको कुखुरा पनि चाहियो रे, घरमा पालेको कुखुरा पनि चाहियो रे, गोरु पनि चाहियो रे, यता बाख्रा पनि चाहियो रे। एक दिनमा एउटा खाँदा त भइहाल्थ्यो नि। 4-5 थरी अलग अलग खाने उनको जुन जीवन शैली हामी देख्दछौँ, यो हामी व्याख्या गर्न सक्दैनौँ। अनि त्यो अङ्ग्रेजीमा एउटा शब्द ग्लटनी भन्ने शब्द चलाइन्छ। ग्लटनी भन्नाले खन्चुवा स्वभाव। अनि कति मान्छेमा यो स्वभाव पनि हुने गर्छ। हितोपदेशमा सोलोमन आफैले पछि उनले अनुभव गरेर भन्छन् कि यदि तेरो खन्चुवा बानी छ भने आफ्नो घाँटीमा चक्कु राख। अनि तीतसको पत्रमा पावलले भनेको छ, क्रेटका बासिन्दाहरू त घिचुवा हुन्, खन्चुवा हुन्।
त्यसकारण आवश्यकताभन्दा बढी खानु पनि पाप हो। आवश्यकता भन्नाले बुझ्दै हुनुहुन्छ, तपाईलाई एउटा नर्मल डिसहरू छ नि, अब मानिलिनुहोस् एकचोटिमा एउटा ननभेज काफी छ नि, तपाईँ 3 थरी ननभेज एकैचोटि किन गर्नु पर्यो? एकचोटिमा मानिलिनुहोस् एउटा सब्जी ठिक छ, तपाईँ 3-4 थरी आइटम किन बनाउनु? कुनै विशेष दिनमा विशेष फङ्सनमा त्यो अलग कुरा हो, तर एभ्री डे यदि तपाईँसँग पैसा छ भन्दैमा तपाईँले त्यसलाई फजुल गर्नु त भएन। द्याट इज कल्ड ग्लटनी, खन्चुवा बानी। यसले चाहिँ तपाईँको शारीरिक, तपाईँको मन चाहिँ आत्मिक कुरामा छैन तर शरीरको कुरामा मात्रै छ भन्ने कुरा खन्चुवा स्वभावले देखाउँदछ। द्याट्स वाइ इट इज कल्ड सिन। ग्लटनी पनि पाप हो, खन्चुवा स्वभाव यो पाप हो। प्रियो, याद गर्नुहोस्, तपाईँ 5-6 थरी भेराइटी खाँदै हुन्छ तर त्यहाँ तपाईँको छिमेकी हुनसक्छ, तपाईँको मण्डलीमा कोही हुनसक्छ, या तपाईँले चिनेका मानिसहरू कोही हुन सक्छन् जोहरूलाई इभन वन्स अ मिल पनि उनीहरूले पाउन गाह्रो हुन सक्छ। याद गर्नुहोस्, यदि तपाईँको 5 वटा आइटमबाट 2टा आइटम कम गर्नु भने तपाईँ त्यो एक दिनमा 1 छाक खान नपाउनेलाई पनि तपाईँ सेवकाई पुर्याउन सक्नुहुन्छ। आई डोन्ट नो तपाईँहरू मसँग बुझ्नुहुन्छ या मेरो कुरालाई बुझ्दै हुनुहुन्छ थाहा छैन, तर खन्चुवा बानी यो गलत हो प्रभुको वचनको आधारमा। उनको खन्चुवा स्वभाव मतलब एक प्रकारले एकदमै लाविश प्रकारले चाहिने भन्दा, जरुरत भन्दा, आवश्यकता भन्दा बढी उनको खानपिनको शैली हामी देख्दछौँ अनि अन्तिममा उनी पतन नै भएको कुरा हामी देख्दछौँ। अन्तमा उनकै बारेमा परमेश्वरले उनलाई यति धेरै बुद्धि र ज्ञान दिनुभएको थियो, उनमा केही खुबीहरू थियो। अहिलेको भाषामा भन्दा बोटानिस्ट भन्छ, जसले जीव नै वनस्पति जो बोट बिरुवा सम्बन्धी अध्ययन गर्दछ, त्यसमा डक्टरेट गर्दछ, त्यसलाई बोटानिजम भनिन्छ। जीव वनस्पति विज्ञानको विषय पढ्ने विषयलाई सोलोमन राजा चाहिँ एउटा बोटानिस्ट पनि थियो, यानि कि वनस्पतिहरूको विषयमा उनले गहिरो अध्ययन गरे। अहिलेको भाषामा उनले PhD हासिल गरे। 4 अध्यायको 33 पदमा पढ्नुभयो भने हरेक रुख बिरुवाको बारेमा उनी भन्न सक्दथे। दोस्रो उनमा आर्किटेक्ट भन्नाले भवन निर्माण गर्ने एउटा जुन डिजाइनर हुन्छ, आर्किटेक्ट विद्या भएको व्यक्ति उनी। त्यसकारण त उनले 7 वर्षमा सुन्दर मन्दिर बनाए, 13 वर्षमा उनले सुन्दर आफ्नो महल बनाए। अहिले जति पनि ठुल्ठुलो बिल्डिङहरू बन्छ, पहिला इन्जिनियरिङ हुन्छ, त्यसपछि आर्किटेक्टले गएर त्यसको विषयमा यहाँ यो हुन्छ, यहाँ त्यसरी काम हुनुपर्छ, सबै आर्किटेक्टको काम हुँदछ। उसले कारिगरहरू नियुक्त गर्दछ, लेबरहरू उसले नियुक्त गर्छ, सबै कामको मेन जिम्मा चाहिँ आर्किटेक्टको हुने गर्दछ। अनि राजा सोलोमनमा त्यो खुबी थियो। उनी चाहिँ जियोलोजिस्ट पनि थिए। जियोलोजिस्ट भन्नाले बायोलोजी हैन, जुन जीवशास्त्रको बारेमा अध्ययन गर्ने, हरेक व्यक्ति, हरेक जीवन प्राण भएको व्यक्तिको चिजको बारेमा, बायोलोजी भन्नाले प्राण भएको जीवित कुराहरूको अध्ययन गर्नेलाई जियोलोजिस्ट भनिन्छ। 4 अध्यायको 33 पदमा पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यसको साथसाथै उनी चाहिँ एउटा पोइट पनि थिए, कवि थिए। उनले धेरै लिटरेचरहरू लेखेको छ। 4 को 32 पदमा पढ्नुभयो भने त्यहाँ चाहिँ उनले धेरै हितोपदेशहरू रचे। त्यो हामी देख्छौँ पनि, हितोपदेशको पुस्तक र यता श्रेष्ठ गीतको पुस्तक, उपदेशकको पुस्तक, यो सबै एउटा लिटरेचर शैलीमा लेखिएको पुस्तकहरू हुन्। उनी चाहिँ एउटा पोइट पनि थिए। अनि अन्तिम चाहिँ उनी साइकोलोजी पनि पढेको व्यक्ति थिए। साइकोलोजी भन्नाले के हो? एउटा व्यक्तिको आँखामा हेर्दाखेरि, उसको एक्सप्रेसनलाई हेर्दाखेरि उसको मनमा के छ भन्ने कुरालाई अध्ययन गर्ने शिक्षा हो। मनको कुरा पत्ता लगाउने भनौँ, सरल भाषामा मनको कुरा पत्ता लगाउने। 3 अध्यायको 16 देखि 28 पदसम्म हेर्दा एउटा घटना घटेको छ, त्यो भनेर म सिद्ध्याउँछु। सोलोमनले चाहिँ साइकोलोजी पनि उनी जान्दथे भन्ने कुरा हामी त्यहाँबाट पाउँदछौँ। एकपल्ट के भयो, 2टा स्त्रीहरूले बच्चा जन्माए एकै ठाउँमा। त्यसपछि एउटा स्त्रीले आफ्नो बच्चालाई दुध फिड गर्दा खुवाउँदाखेरि चाहिँ उसलाई मारी पठाई।
अनि यो स्त्री बाठी भएर आफ्नो मरेको बच्चा चाहिँ अर्को स्त्रीको उसको गोदमा राखिदिएर ऊ निदाएको बेला त्यो जिउँदो बच्चा उसको बच्चा चाहिँ आफू कहाँ ल्याई। त्यसपछि दुवै स्त्रीले बिहान उठेर भने कि अब जिउँदो स्त्री जो बच्चा जिउँदै थियो त्यो स्त्रीले त अब भन्छ कि मेरो बच्चा त यो होइन, किन मैले बच्चालाई मारेको छैन। यता जसले बच्चालाई मारेको थियो ऊ त चुपचाप बसेको थियो, किन उनलाई त फाइदा भएको थियो। त्यसपछि यो मुद्दा चाहिँ राजाको अगाडि ल्याइयो। राजाको अगाडि ल्याउँदाखेरि उनीहरू एक आपसमा लड्न थाले। दुवैले दाबी गर्न थाले यो मेरो बच्चा हो। सक्कली आमाले पनि भन्न थाले नै यो मेरो बच्चा हो। जसले चोरेकी थिइन् उनले पनि भन्न थाले नै यो मेरो बच्चा हो। त्यसपछि राजाले एउटा ट्रिक अपनायो। वास्तवमा राजालाई त थाहा छ, उसले थाहा पाइसकेको छ कि यो बच्चाको सक्कली आमा चाहिँ त्यो हो भन्ने कुरा उनलाई थाहा छ। तर उनले एउटा जाँच गरे। जाँच कसरी गरे? उनले भने मलाई एउटा तरबार ल्याओ, यो बच्चालाई म 2 टुक्रा पारिदिन्छु, त्यसपछि 2टा आमाले आधा आधा लिनु। त्यसपछि त्यहाँ के भयो? जो नक्कली आमा थिए उनले भन्छन् तपाईले त्यस्तै गर्नुस्, आधी आधी गरिदिनुस् भन्छ, किन उसलाई त माया छैन नि त, अर्काको बच्चा उसलाई माया छैन। तर जो असली बच्चाकी आमा छिन् उनले भन्छन् बरु यसलाई नमार्नुहोस्, यो उसैलाई दिनुहोस्, म मेरो बच्चालाई मरेको देख्न चाहन्न। त्यसपछि राजाले तुरुन्तै फैसला गर्छ यो चाहिँ त्यो आमालाई दिनुहोस्, किनभने यो उसको बच्चा हो। हालेलुया। यसरी परमेश्वरले अभिषेक गर्नुभएको राजामा यी सबै खुबीहरू थियो। ऊ चाहिँ बोटानिस्ट थियो, वनस्पति विज्ञ थियो, आर्किटेक्ट थियो, भवन निर्माण गर्ने जुन एक प्रकारको व्यक्ति हुन्छ विद्या उमा थियो, जियोलोजिस्ट थियो, जीवशास्त्रको बारेमा अध्ययन गर्ने व्यक्ति, र त्यसपछि पोइट थियो, उनले धेरै साहित्यहरू रचेका छन्, र अर्को चाहिँ उनी साइकोलोजी पनि जान्ने व्यक्ति थिए। यसरी हामी सोलोमनको जीवनमा हामी सबै कुरा देख्छौँ। अनि अन्तिममा 11 अध्यायको 4 देखि 9 हेर्दाखेरि चाहिँ अन्तिममा जुन जुन अन्य जाति स्त्रीहरूलाई उनले विवाह गरेर ल्याएका थिए त्यो स्त्रीहरूको कारणले गर्दाखेरि के भयो? राजाको मन परमेश्वरदेखि तर्किँदै गयो। उनले बिस्तारै बिस्तारै मूर्ति पूजा गर्न थाल्यो। बिस्तारै बिस्तारै अन्य जाति देवी देवताहरूतर्फ यो स्त्रीहरूले उनको मनलाई फस्लाए। मैले अक्सर भन्ने गर्दछु, जब हामी घरमा टिभी किनेर ल्याउँछौँ, वास्तवमा टिभी मात्र आउँदैन, टिभीभित्र प्रोग्राम पनि आउने गर्दछ। जब कसैले कसैलाई विवाह गरेर ल्याउँदछ, स्त्री मात्र हुँदैन तर ऊभित्र धेरै कुराहरू हुने गर्दछ। यदि ऊ क्रिस्चियन होइन भने, खास गरी क्रिस्चियन जवान जवानीहरूलाई म यो शिक्षा दिन चाहन्छु, यदि तपाईँले अक्रिस्चियनसँग नन क्रिस्चियनसँग विवाह गर्नुभयो भने केवल तपाईँले स्त्रीलाई या पुरुषलाई मात्र तपाईँ ल्याउनुहुन्न, तर तपाईँले ऊभित्र भएको देवी देवतालाई पनि सँगै लिएर आएको हुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँले उसलाई परिवर्तन गर्नुभन्दा पनि उसले तपाईँको मनलाई परिवर्तन गरिदिन्छ। के गर्नुहुन्छ? तपाईँको श्रीमान अविश्वासी छ भने श्रीमानले भन्छ त चर्च नजा, नत्र भने म तँलाई प्रेम गर्दिनँ भने तपाईँ बाध्यताले गर्दा श्रीमानको कुरा सुन्नुपर्छ, मूर्ति पूजामा लाग्नुपर्ने हुन्छ। के गर्नुहुन्छ? तपाईँको श्रीमतीले तपाईँले विश्वास गरेको प्रभुलाई समर्थन गर्नु भएन भने। त्यसकारण जब पनि विवाह गर्नुहुन्छ, चुज अ राइट पर्सन। अनि राइट पर्सन भन्नाले द मेजर पोइन्ट इज उसले प्रभुलाई चिनेको हुनुपर्दछ। यदि प्रभुलाई चिनेको छ भने द्याट्स इनफ, बाँकी कुरा प्रभुले दिनुहुन्छ। आज धेरै जवान जवानीहरू विवाह गर्नुभन्दा पहिला हेर्ने गर्छ उसको स्ट्याटस कस्तो छ, फ्यामिली कस्तो छ, कतिको कमाउने व्यक्ति हो, कतिको पढे लेखेको, त्यो सबै कुराहरू माइनर कुरा हो। जबकि हेर्नुपर्ने मुख्य कुरा चाहिँ प्रभुमा ऊ कस्तो छ, के उसले साँच्चै प्रभुलाई चिनेको छ। यदि उसले सबै कुरा तपाईँले बाँकी कुरा फिट पाउनुभयो तर प्रभुलाई राम्रो चिनेको छैन भने ऊभित्र धेरै शैतानिक काम हुनसक्छ। रक्सी पिउने आदत, अल्कोहलको आदत हुनसक्छ, ड्रगको आदत हुनसक्छ, नराम्रो सेक्सुअल इमोरालिटीका कुराहरूमा फस्ने आदत हुनसक्छ। के गर्नुहुन्छ विवाह गरिसकेपछि यस्तो आदत भेट्टाउनु भयो भने? तर यदि एउटा व्यक्तिले प्रभुलाई घनिष्ठतामा चिनेको छ भने यो आदतहरूदेखि उसले छुटकारा पाएको हुँदछ। त्यसकारण म इन्करेज गर्न चाहन्छु जवान जवानीहरू जसले मलाई सुन्नुहुन्छ, जब तपाईँ आफ्नो लाइफ पार्टनर चुज गर्नुहुन्छ, हुन पाओस् प्रभुलाई चिनेको व्यक्ति होस्, त्यो तपाईँको प्रायोरिटी हुन सकेको होस्। आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।